nimsacademy YouTube च्यानलमा यहाँलाई स्वागत छ। Qbasic को भिडियो ट्युटोरियल सिरिजमा हामी Qbasic इनपुट अनि रिड डाटा स्टेटमेन्टको बारेमा यो भिडियोमा हेर्नेछौँ। सुरुमा हामीले के गर्नुपर्छ? प्रोग्रामलाई ओपन गर्नुपर्छ। यदि हामीलाई स्ट्रिङ भेरिएबल अथवा स्ट्रिङ रिड गर्नुपर्छ भने हामी के गर्छौँ? प्रोग्रामलाई इनपुट गर्ने हुन्छ। सुरुमा युजरबाट इनपुट लिनु छ भने इनपुट गर्ने इन्टर your name यो डबल कोटेसन भित्र लेख्नु पर्छ अनि स्ट्रिङ भेरिएबल लेख्नु पर्छ। स्ट्रिङ भेरिएबल डिक्लेयर गर्नु पर्छ जहाँ चाहिँ नेम डलर भनेर म दिन्छु यहाँबाट। त्यसपछि यहाँबाट म इन्टर योर इनपुट स्टेटमेन्ट युज गरेर चाहिँ इन्टर योर क्लास। यहाँ चाहिँ हामी इन्टिजर भेरिएबल लिन्छौँ जुन चाहिँ सी भनेर हुन्छ। त्यसपछि हामी यहाँबाट चाहिँ प्रिन्ट योर नेम इज यहाँ चाहिँ कोलन दिएर your name is name dollar लिन्छौँ यसरी। त्यसपछि यहाँ भइसकेपछि प्रिन्ट डबल इन्भर्टेड कमा you read in class कोटेसन मार्क क्लोज अनि सी लाई रिड गर्ने अनि प्रोग्रामलाई रिड गरौँ। अब यहाँबाट चाहिँ के हुन्छ? इन्टर योर नेम। यहाँ चाहिँ नेम हामीले युजरबाट लिन्छौँ अनि यहाँ चाहिँ जुन चाहिँ सेभ हुन्छ इन स्ट्रिङ भेरिएबलमा नेम डलरमा। अनि अर्कोमा छ इन्टर योर क्लास। यो चाहिँ सी भन्ने भेरिएबलमा गएर बस्छ इन्टिजर भेरिएबल। अनि प्रिन्ट हुन्छ यहाँ प्रिन्ट योर नेम इज नेम डलर जुन यहाँ इन्टर भएको हुन्छ त्यही चाहिँ यो लिन्छ। अनि यो रिड इन क्लास सी जुन चाहिँ यो सीमा हामीले इन्टर गरेको हुन्छौँ इन्टिजर यो चाहिँ यहाँ चाहिँ लिन्छ। लेट्स रन द प्रोग्राम। यसरी अब प्रोग्राम रन भएको छ। अलिकति पर्खिनु पर्ने हुन्छ। यसरी प्रोग्राम रन भएको छ। अब हामीले यहाँ युजरबाट लिनेछौँ जुन चाहिँ म लिन्छु यहाँ इन्टर नेम मेरो नाम लिन्छु। इन्टर योर क्लास 10 लिन्छु। यहाँ लिन्छु योर नेम इज दिस एन्ड यु रिड इन क्लास 10। फाइनली यो स्ट्रिङ र यहाँ चाहिँ इन्टिजर रिड भएको छ। अब चाहिँ यहाँ डाटाहरू चाहिँ कसरी रिड गर्ने त्यो गर्न गइरहेछौँ। प्रोग्राम लेखौँ रिम टु एड द नम्बर्स। अब यहाँ चाहिँ इनपुट लिने युजरबाट इन्टर द फर्स्ट नम्बर ब्र्याकेट क्लोज जुन चाहिँ n1 मा गएर सेभ हुन्छ। मैले चाहिँ n1 भन्ने इन्टिजर भेरिएबलमा डिक्लेयर गरेको छु। इनपुट इन्टर योर सेकेन्ड नम्बर। तपाईँले कुनै पनि हाल्न सक्नुहुन्छ ABCD। मैले चाहिँ n1 र n2 दिएको छु। इनपुट कमा क्लोज n2। यहाँ चाहिँ अलिकति n2 टाइपिङ मिस्टेक। चाहिँ सम भन्ने भेरिएबल डिक्लेयर गरेँ जुन चाहिँ यहाँ हुन्छ n1 माइनस प्लस n2 एडिसन गरिदिरहेछौँ अहिले। अनि यहाँ चाहिँ डिफरेन्स अथवा डिफ भनेर दिन्छौँ सर्टमा n1 माइनस n2। यहाँ चाहिँ अब रिड गर्छौं प्रिन्ट
डिस्प्ले गर्नुपर्ने छ रिड गरेर प्रिन्ट द सम इज सम भनेर यहाँ डिक्लेयर भएको छ त्यो भएर समलाई कल गर्ने यहाँ चाहिँ फेरि म Ctrl Z and the difference of the number is यहाँ चाहिँ डिफलाई कल गरौँ यसरी भइसकेपछि प्रोग्राम इन गरौँ अनि यहाँबाट रन गरौँ यसरी अब 10 हालौँ अनि 2 हालौँ the sum is the sum is 12 and the difference is 8 यसरी फाइनली प्रोग्राम हामीले गर्यौं अब चाहिँ अर्को हामीले रिड इनपुट रिड डाटा स्टेटमेन्ट प्रोग्राम गरौं cls input read a b c comma d and त्यसपछि sum is equals to a plus b plus c plus d and the print as a the sum is bracket close गरेर sum लाई कल गरौं यही sum लाई कल गरेको यहाँ चाहिँ रिड गर्छ abcd डाटा चाहिँ कहाँबाट लिने डाटा हामी मूल लिइ हाल्छौं जस्तै 1 2 3 4 यसरी हालेपछि प्रोग्राम इन गरौं अब यहाँ के हुन्छ भने यो रिड गर्नु भन्छ abcd लाई अनि यो सम भनेको यो क्याल्कुलेसन अनि द सम इज सम लाई कल गरेको यो कल लाई अनि यो यसको abcd को भ्यालु चाहिँ कहाँबाट रिड गर्ने रेस्पेक्टिभली यसरी रिड गर्छ सिक्वेन्शियली प्रोग्राम रन गरेर हेरौं सम इज 10 भनेको 1 2 3 3 3 6 6 plus 4 10 फाइनली यो प्रिन्ट भएको छ यो भिडियो तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनुहोला निम्स एकाडेमी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला अर्को भिडियो ट्युटोरियलमा हामी भेट्नेछौं भिडियो हेर्नुको लागि धन्यवाद